फाइट भन्छौँ हामीले सर्टमा, फाइट अगेन्स्ट कोरोना टेरर, कोरोना आतंक विरुद्ध राष्ट्रिय अभियानको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। यो कोरोना आतंकको विरुद्धमा देशव्यापी प्रदर्शन गर्ने भनेर हामीले धेरै अगाडिदेखि यो भोलि 1 गते कार्यक्रम गरेको विषयलाई लिएर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ र यो कार्यक्रम काठमाडौँको हकमा पशुपति नाथ मन्दिरको अगाडि हामी सम्पूर्ण फ्याक्टका चाहिँ सदस्य, यहाँ स्थानीय जनता र यो राज्यले कोरोनाको नाममा जुन आतंक मच्चाएको छ, जसका कारणले पेसा व्यवसाय, मान्छेको लाइफ, स्वास्थ्यदेखि लिएर सम्पूर्ण पक्ष चौपट पारेको अवस्थामा यसको विरुद्ध एउटा साङ्केतिक रूपमा अझै पनि यो लकडाउनलाई हामीले चाहिँ अन्त गर्न खोजेका छौँ भनेर हिजोको सरकारको प्रवक्ताले दिएको निर्णयहरू सुनाएको कुरामा अझै पनि मन्दिर, मठ मन्दिरहरू, स्कुल कलेजहरू र विभिन्न अति दैनिक जीवनमा, मानव जीवनमा अति महत्त्वपूर्ण पक्षहरूलाई बन्द गराएर जुन किसिमको चाहिँ आतंक सिर्जना गरेको छ र आफैमा दोधारे नीति अपनाएको छ। उदाहरणको लागि पशुपतिनाथ लगायत विभिन्न मन्दिरहरू पूजापाठ र भक्तजनहरूलाई आउने कुराहरूमा रोक लगाइएको छ भने अर्कातर्फ मस्जिदहरू, क्रिस्चियन चर्चहरू देशभरि नै खुल्ला राखेको अवस्था छ। यो कोरोनाको विज्ञान सरकारको नजरमा आफू खुसी एउटा मनगढन्ते किसिमले चाहिँ जुन किसिमको निर्णय गरेको छ र मान्छेलाई एउटा के भने आम नेपालीलाई विशेष गरेर नेपालीहरूको एउटा पहिचान, नेपालीहरूको एक किसिमको चाहिँ समृद्ध यो हाम्रो पूर्वीय दर्शन अनुसारको जुन किसिमको हाम्रो चाहिँ जीवन पद्धति छ त्यसलाई नै तहस नहस पार्ने हामीले सुन्दै गरेको र अहिले राजनीतिक रूपमा कोरोना आतंकको नाममा राज्यले गरेको नीति, अख्तियार गरेको यो आतंकलाई हेर्ने हो भने आफ्ना कतिपय राष्ट्रघाती निर्णयहरूलाई अगाडि बढाउँदै गरेको कुरा यहाँहरू समक्ष प्रमाणित भएको छ। एमसीसीको विषयमा यति चर्को विरोध हुँदा यही बिचमा एमसीसीलाई पास गराएर रातारात यसलाई जनतामाथि थुपार्ने काम हुँदैछ र त्यस्ता राष्ट्रघाती कामहरू यो कोरोना एउटा चाहिँ ठुलो फाउन्डेसनको रूपमा यो सरकारलाई भएको छ। सरकारलाई ठुलो अवसरको रूपमा यसलाई चाहिँ प्रयोग गरेर यसलाई जति सकिन्छ लम्ब्याउने भन्ने गरिएको छ र यसै बिचमा हामीले कोरोनाको जब यो आतंक सुरु भयो, विश्व मानसपटलमा हेर्नुभयो भने यहाँहरूले यो इपिसेन्टर भनिएको देशहरू युरोप, अमेरिकातिर अहिले लाखौँ करोडौँ मान्छेहरू सडकमा आएका छन्, विज्ञहरूले बोलेका छन् र उहाँहरूले यो कोरोना नितान्त आतंक हो, यसलाई एउटा सामान्य रोग, सामान्य एउटा चाहिँ सरुवा रोगलाई यो विधि यसरी अतिरञ्जन नापूर्वक यो विश्वमा जुन किसिमको डर र त्रासको खेती गरियो भनेर अहिले चाहिँ संसारका विज्ञहरू, नेपालकै सन्दर्भमा पनि धेरै विज्ञहरू अहिले बोलिसकेको अवस्था छ। अब यो अवस्थामा विभिन्न मानव जीवनको लागि चाहिने अत्यावश्यक सेवाहरू, अत्यावश्यक पेसा व्यवसायहरू खुलाउने एकदम क्रम अगाडि बढेको छ। यसै क्रममा हाम्रै छिमेकी राष्ट्रहरूमा पनि स्कुल कलेजदेखि लिएर शिक्षालयदेखि लिएर विभिन्न पक्षहरू खोलिसकेको र नर्मल लाइफमा गइसकेको अवस्थामा नेपाल सरकारले अझै पनि के त भन्दा आफ्ना ती जति पनि राष्ट्रगत कदमहरू, जति पनि भ्रष्टाचारका कुराहरूलाई अझ संस्थागत गर्नको लागि चाहिँ कुनै न कुनै रूपमा यतातिर लकडाउनलाई सहज गराउने भन्ने यो जनताको जुन एक किसिमको आक्रोश देखिसकेपछि र हाम्रै यो चाहिँ कोरोना आतंक विरुद्धको अभियानले जुन किसिमको हामीले चाहिँ आवाज बुलन्द गऱ्यौँ, यो कुराले गर्दाखेरि पनि केही कुरामा एक कदम पछाडि हटे पनि समग्रमा जुन चाहिँ यो प्रिकसनको नाममा जुन मान्छेहरूलाई आतंकित गर्ने, मान्छेको लाइफ चौपट गर्ने काम कायमै भएको हुनाले हामी प्रदर्शन र विरोधलाई अगाडि बढाउने र नेपालको एउटा मूलधार भनौँ न हामीले के त भन्दाखेरि कोरोनाको विषयमा चाहिँ एउटा डेमोक्रेटिक हिसाबले एउटा छलफल पनि हुनुपर्ने आवश्यकता छ। 3 करोड जनताले बुझ्न पनि जरुरी छ जुन किसिमको यो कोरोनाबाट बच्नको लागि जे जति पनि म्यान्डेटहरू गरिरहेको छ यो वास्तवमा यो
मान्छे बचाउनको लागि हो मान्छे मार्नको लागि हो भन्ने कुरा अहिले संसारमा जुन चाहिँ घाम जस्तै छर्लङ्ग भएर आएको छ नेपालमा अझै पनि त्यसलाई दिग्भ्रमित पार्नको लागि सरकारी निकायहरू विशेष गरेर मूलधारका सञ्चार माध्यमहरू रात दिन लागेको अवस्था छ। यसलाई चिर्नको लागि पनि हामी सडकमा नआइकन जनताले नबोलिकन यो चाहिँ बहसको विषय नहुने भएको हुनाले हामीले यसरी टेलिभिजन रेडियो अथवा चाहिँ के अरे लेख मार्फत मात्रै होइन कि एउटा प्रदर्शनको रूपमा पनि हामीले चाहिँ आफ्नो शान्तिपूर्वक एउटा प्रदर्शन जनताले गर्ने भनिसकेपछि यहाँको स्थानीय यो धर्मसँग सम्बन्धित सामाजिक राजनीतिक सङ्गठनहरूसँग मिलेर एउटा चाहिँ हामीले यो प्रदर्शन गरेका छौँ र एउटा नेपालको एउटा भनौँ न आस्थाको केन्द्र हिन्दूहरूको यत्रो ठुलो केन्द्रको रूपमा रहेको पशुपतिनाथको एउटा हामीले आशीर्वाद पनि लिने र यति ठुलो अभियान जुन चाहिँ के भने यो राज्य पुरा सुर्लुङमा डुबेको छ यसलाई चाहिँ नेपाललाई नै मुक्त गर्नको लागि हाम्रो पूर्वीय दर्शनको फन्डामेन्टल कुरालाई इस्ट्याब्लिस गर्नको लागि र यो चाहिँ के त भन्दा मान्छेको जनजीवनलाई सामान्य गर्नको लागि चाहिँ पशुपतिनाथको एउटा आशीर्वाद पशुपतिनाथको अगाडि कम्तीमा यसका भक्तजनहरूले भोलिका दिनदेखि एउटा चाहिँ के अरे पूजाआजामा आफूलाई संलग्न गराउन सक्ने परिस्थिति बनोस् भन्नका लागि हामीले यहाँ काठमाडौँमा गरेका हौँ र अरू जिल्लाहरूको हकमा जिल्लाका साथीहरूले आफ्नो अनुकूलता अनुसारको प्रदर्शनको तयारी गर्नुभएको छ। यो देशव्यापी रूपमा यो एउटा निरन्तर अगाडि बढ्ने किसिमले हामीले चाहिँ काठमाडौँबाट एउटा सन्देश दिन खोजेका छौँ। यहाँहरूले ठुलो सहयोग गर्नुभएको छ, यहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ र यसलाई व्यापक रूपमा अगाडि बढाइदिएर र जति पनि कोरोनाको नाममा अहिले प्रदर्शन देशभरि भइरहेका छ उहाँहरूसँग हामीले एकबद्धता पनि गरिरहेका छौँ। यो कुरा पनि जानकारी गराउँदै अहिलेलाई म आफ्नो भोलि बिहान 8 बजे पशुपतिनाथको मन्दिर सर्वसाधारणका लागि जाने पूजाआजाको र दर्शनको लागि खुला गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जुन बिहान 8 बजे पशुपतिनाथको दक्षिण तर्फको प्राङ्गणमा विरोध सभा र धरना कार्यक्रम आयोजना गरेका छौँ। त्यो विषयमा उल्लेख गरिएको यो प्रेस वक्तव्य म पढेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। कोरोना आतङ्क विरुद्ध अभियान फाइट अगेन्स्ट कोरोना टेरर प्रेस वक्तव्य 2077 5 महिना 31 गते असोज 1 गते बिहान 8 बजे पशुपतिनाथ मन्दिरमा जाउँ, लकडाउनसँग जोडिएका माफिया षड्यन्त्रहरूको विरोध गरौँ। कोरोनाको अनावश्यक त्रास फैलाएर लागू गरिएको माफिया लकडाउन सरकारले अझै पनि पूर्ण रूपमा हटाउने लक्षण देखाएको छैन। असोज 1 गतेदेखि यसलाई खुकुलो बनाउने सरकारको निर्णय स्वागतयोग्य छ, तर उक्त निर्णयमा शिक्षण संस्थाहरू र धार्मिक तथा सार्वजनिक क्षेत्र खुला नगर्ने नीति रहेको देखिएको छ। हामी सरकारको यो नीतिको विरोध गर्दछौँ। लकडाउन समस्याको समाधान होइन भन्ने कुरा आम रूपमा स्पष्ट भइसक्दा पनि यसलाई जारी राख्नुको पछाडि अदृश्य शक्तिहरूको स्वार्थले काम गरेको छ भन्ने तथ्य घाम झैँ छर्लङ्ग भइसकेको छ। कोरोना बहानामा उत्पन्न गरिएका अनेकौं अन्य दर्जनौं समस्याहरू यथावत कायम रहेका छन्। विश्वसनीयतामाथि चौतर्फी प्रश्न उठिरहेको पीसीआरको अनिवार्य प्रयोगबाट लुट मचाउने योजना, बैंक र अन्य वित्तीय संस्थाहरूबाट ब्याजमा ऋण लिएर कारोबार गर्नेहरूको ब्याज मिना, सटर र घरकोठा भाडामा लिएर बस्नेहरूको भाडा मिना, विदेशबाट फर्केका नेपालीहरूलाई बिना धरोटी ऋण उपलब्ध गराएर व्यवस्थापन गर्ने समस्या, विदेशमा अल्पत्र परेकाहरूलाई सहज रूपमा देश नफर्काउने र क्वारेन्टाइनका बहानामा तारे होटलमा राखेर लुट्ने योजना जस्ता समस्याहरू ज्यूका त्यौँ बाँकी छन्। सबै क्षेत्रको लकडाउन तत्काल अन्त्य गरी उपरोक्त समस्याहरू समाधान गर्न तुरन्त कदम चालियोस् र कथित लकडाउनको षड्यन्त्र गरेर देश अस्तव्यस्त बनाउनेहरू जो छन् उनीहरूको जायज यथाबाट पीडित नागरिकहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरियोस् र डाक्टरहरू, नर्सहरू, सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू र उपचारका नाममा खटिएका अन्य व्यक्ति बाहेक अन्य सबैको लकडाउन अवधिको तलब भत्ता फिर्ता गरियोस् भन्ने मागसहित हामीले 77 साल असोज 1 गतेदेखि देशभरि शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेका छौँ। अन्य क्षेत्रका साथै धार्मिक सांस्कृतिक क्षेत्र पनि माफिया लकडाउनको शिकार भइरहेको छ। मानिसहरूको आस्थामाथि प्रहार गरेर मन्दिरहरू बन्द गरिएको छ। यस्तो गलत कदमलाई तत्काल फिर्ता लिन लगाउन काठमाडौँमा असोज 1 गते बिहान 8 बजे पशुपतिनाथको मन्दिर अगाडि शान्तिपूर्ण विरोधको कार्यक्रम राखिएको छ। यो कार्यक्रममा व्यापक रूपमा सहभागी भइदिनु हुन र कार्यक्रमलाई व्यापक रूपमा प्रचारमा लगिदिनु हुन हामी आम सर्वसाधारण नागरिक, विभिन्न सङ्घ संस्थाहरू, सर्वदृश्य सबै सञ्चारकर्मी मित्रहरूमा विनम्र अनुरोध गर्दछौँ। संयोजक द्वय भरत दाहाल र कर्णबहादुर साई साथीहरूलाई हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश अस्तित्व रक्षाको चाहिँ सङ्कटमा पुगेको अवस्था छ।
हाम्रो पहिचान भनेको हाम्रो धर्म संस्कृति र सभ्यता हो। यसलाई चाहिँ नष्ट गर्ने उद्देश्यले सरकार अगाडि बढेको छ। त्यस कारणले आफ्नो अस्तित्व रक्षाका लागि जाग्नका लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ र भोलि बिहान 8 बजे पशुपतिनाथको दक्षिण प्राङ्गणमा उपस्थित भई पशुपतिनाथको दर्शनका लागि दबाब सिर्जना गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ भोलिको आन्दोलनको विषयमा सहभागी हुने विषयमा कोरोनालाई देखाएर संसारलाई लकडाउन गरेर आम जिन्दगी अर्थव्यवस्था लगायतका सबै कुरालाई प्रभावित गरेछन् यो कोरोना आतंकले। स्वयं प्रधानमन्त्रीजीले भन्नुभएछ संसदबाट कि यो सामान्य फ्लू हो, त्यसको बावजुद पनि त्यहाँ उहाँले स्पष्ट के पार्नुभएछ भने WHO को मापदण्ड हेर्ने हो भने त्यो मापदण्ड अनुसार कोरोना हो भनेर उहाँले भन्नुभएछ। त्यो कुरा सर्वव्यापी छ। यहाँ चाहिँ यो देशका विज्ञहरूले WHO लाई नै मान्ने हो भने तिमीहरूको काम के यहाँ यो देशमा? चर्को कर जनताबाट उठाउने, विदेशबाट लोन लिने, हामीमाथि थप्ने, अनि यी डाँकाहरूलाई पाल्ने, यी डाँकाहरूले, यी अपराधीहरूले, यी दलालहरूले केही NGO, INGO र विदेशी अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पैसा ब्रह्मलुट गर्ने एउटा अवसरको रूपमा लिएका छन्। तिनीहरूले जसरी पनि लकडाउन गर्नुपर्छ, जबरजस्ती PCR टेस्ट गर्नुपर्छ, क्वारेन्टाइनमा मान्छेलाई, आम नेपाली दाजुभाइहरूलाई क्वारेन्टाइनमा महँगो शुल्कमा होमिएको छ र यिनीहरूले मुठीभरका केही व्यक्तिले यसको फाइदा उठाइरहेछ। त्यसको विरुद्धको आन्दोलन यो। जुन अर्थव्यवस्था यो बिचमा कारोबारहरू भएन, त्यो कारोबार नभएपछि ब्याङ्कको ब्याज अनिवार्य तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने, सहकारीले एउटा ब्रह्मलुट उठाइदिएको छ। सहकारीले सामान्य अवस्थामा पनि मान्छेहरू डुबेका छन् सहकारीबाट, ब्याङ्कबाट पैसा लिएका र व्यक्तिगत चाहुहरूबाट आफ्नो धन सम्पत्ति यथा ऋणको लागि गरगहना राखेर पनि व्यवहार गर्न सकेर बेहाल हालत छन्। तिनी पनि यो अवस्थामा होमिएका छन्, विवश अवस्था छन्। तिनका लागि, तिनका मुक्तिका लागि हामीले यो आन्दोलनको सुरुवात पशुपतिनाथको प्राङ्गणबाट सुरुवात गर्ने हामीले हुङ्कार गरेका छौँ। तपाईँ सम्पूर्ण दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरू विभिन्न सङ्घ संस्था पाल्नुभएका छन्, लाग्नुभएका छन्, सबै यसमा सहभागी हौँ। यो कुनै सङ्घ संस्थाभन्दा पनि आम जनताको हो। जुन कम्युनिस्ट पार्टीले आफ्नो दस्तावेजमा आन्दोलन गर्दा पर्चा पम्पलेटमा के भनेका थिए भने अमेरिकी साम्राज्यवाद भन्ने, तर त्यही अमेरिकाको पैसा MCC लाई अगाडि जसरी पनि ठुलो सङ्ख्यामा जनताको विरोध हुँदा पनि, विभिन्न सङ्घ संस्थाले विरोध गर्दा पनि त्यही पनि MCC लाई जबरजस्ती पास गर्ने, नियोजित षड्यन्त्र गर्दै उल्मान जस्ता इमान्दार व्यक्तिलाई विस्थापित गर्ने, पुनर्नियुक्ति नगर्ने यी सारा घटना, व्हाइट बडी काण्ड सबै घटनाले के देखिन्छ भने यो एउटा नियोजित षड्यन्त्रमा देशलाई होमिएका छन्। राजतन्त्र फैल्ने कारणै के छ भने यिनीहरूले पश्चिमा एजेन्टमा केही मुठीभरका व्यापारी सङ्घ संस्थालाई प्रयोग गरेर यो देशलाई बन्धक बनाएर, हामी नेपाली जनतालाई अपाङ्ग बनाएर यो विश्वका केही पुँजीपतिका इन्ट्रेस्टमा यिनीहरूले हामीलाई घुँडा टेकाएर एउटा नियोजित षड्यन्त्रमा होम्दैछन्। एउटा भनाइ छ, इकोनोमिक सब्जुकेसन लिड्स टु पोलिटिकल सब्जुकेसन भन्नाले आर्थिक रूपले हामी गुलाम भयो भने राजनीतिक रूपले पनि हामी परनिर्भर हुन्छौँ भन्ने त्यो भनाइ एउटा महत्त्वपूर्ण भनाइ यहाँ ठ्याक्क लागू भएको छ। त्यसैले विगतका इतिहासलाई गाली गर्दै यिनीहरूले जुन एउटा व्यवस्थाको सपना देखाए, ती व्यवस्थामा आएका सरकारका पक्ष होस्, विपक्षी होस् र केही नव उदाएका इलाइट वर्गका प्रतिनिधित्व गर्ने केही सङ्घ सङ्गठनहरू, पार्टीहरू छन्। महिला अधिकारका कुरा गर्नेहरू, मानव अधिकारका कुरा गर्नेहरू, बालबालिकाका कुरा गर्नेहरू, किसानका पक्षमा, मजदुरका पक्षमा, विद्यार्थीका पक्षमा कुरा गर्नेहरू, NGO, INGO सङ्घ सङ्गठन सबै मौन छन् र PCR टेस्टका पक्षमा उभिएका केही शक्तिहरू देखेका छन्। यो स्पष्ट बुझ्नुहोस्, जुन PCR टेस्ट आफैमा तपाईँको वैधानिक छैन, जुन एउटा रिसर्चको लागि बनेको हो, त्यसैलाई टेकेर कोरोना पुष्टि गरेर र हामीलाई आतङ्की पारेर एउटा भुमरीमा होमेका यी सत्ता पक्ष, विपक्ष लगायतका सबै शक्तिहरूको विरुद्ध हामी उभिनुपर्छ। यो कुनै सङ्घ सङ्गठन, हामी कुनै झन्डा बान्दा पनि नेपाली झन्डाको मुनि हामी आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ र जसरी प्रजा बलियो भएन भने देश बलियो हुन सक्दैन। हामी त्यो अवस्थामा पुगिसकेका छौँ। मानसिक रूपले हामीलाई गुलाम बनाइसकेका छन्, हामीलाई मसिन बनाइदिएको छन्। पार्टीको नाममा, सङ्गठनको नाममा, धर्मको नाममा, विभिन्न जात क्षेत्रको नाममा एउटा पङ्खा चलाउनका लागि बटन थिच्नुपर्छ अनि मात्रै पङ्खा चल्दो रहेछ। मसिन बनाइदिएछन्। जबसम्म तपाईँको पार्टीका नेताले तपाईँलाई आह्वान गर्दैन, तपाईँ हामी आन्दोलनमा उत्रिने अवस्था छैन। कुनै विरोधको स्वरहरू बोल्ने अवस्था छैन। त्यो बाटा माथि उठ्नुहोस्। हामीलाई पार्टी महत्त्वपूर्ण होइन, जुन पार्टीले हामीलाई फोड दिएको छ त्यो पार्टीभन्दा पनि यो मातृभूमि नेपाल आमा हामीलाई महत्त्वपूर्ण छन्। नत्र हामीलाई
आर्थिक रूपले कमजोर पारेर अपाङ्ग पारेर यो देशलाई पश्चिमा एजेन्डा अनुसार जसरी एमसिसी पास गर्न मर्यादै गरेछन् त्यही कम्युनिस्ट पार्टी जसले समाजवाद भनेर अमेरिका विरोध गर्थे त्यो एमसिसी राष्ट्रघाती सम्झौता स्विडेनले लकडाउन लगाएन हामी पनि WHO को मेम्बर हो स्विडेन पनि मेम्बर हो अमेरिका पनि मेम्बर हो म अमेरिकाकै कुरा गर्छु अमेरिकाले WHO को गाइडलाइन मानेको छैन स्विडेनले मानेको छैन अरू धेरै राष्ट्रहरू छन् मानेको छैनन् किन तिनीहरूको त्यहाँ सङ्क्रमण त्यति फैलिएन त्यहाँ मान्छे मरेन किन भन्दाखेरि यिनीहरूको प्रपञ्च हामी बुझ्नुपर्छ अध्ययन गर्नु सबै अहिलेका दाजुभाइ युवाहरू एकदमै तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ र पार्टीभन्दा माथि उठेर यो देशको लागि हामी एक हौँ भोलिको कार्यक्रमको लागि हामी आह्वान हौँ र एउटा जानकारी गरौँ भारतीय च्यानलमा चाहिँ तपाईँको एमाजोनले अहिले ग्रोसरी भनेपछि खुद्रा पसलको व्यापार जुन अहिले बन्द छ खुद्रा पसल त्यसका 30% डिस्काउन्टसम्म दिने गरी उनीहरूले एमाजोनले प्रमोट गरिरहेको छ एमाजोन भ्यानगार्ड एलन मस्क जस्ता बिल गेट्स जस्ता कम्पनीहरूले अहिलेको यो लकडाउनमा धेरै पैसा कमाए हाम्रो आर्थिक अवस्था धराशयी भयो भनेपछि यो षड्यन्त्र बुझ्नुहोस् र वर्ल्ड ब्याङ्कका अक्सफोर्डका दुईजना विद्वानले भनेका थियो कि 2020 देखि 25-30 सम्ममा रिटेलका हाम्रो खुद्रा पसल इन्टरटेनमेन्ट च्यानल र रेस्टुरेन्टहरूको व्यापार घट्छ 70 देखि 59% सम्म घट्छ भनेर एउटा डाटा पनि दिएको थियो 2016 मा त्यही अन्तर्गतको यो डिजाइन छर्लङ्ग भइसकेको छ भोलिको आन्दोलनमा यो आन्दोलन कुनै सङ्गठनको कुनै व्यक्तिको कुनै पार्टीको नभएर हामी आम जनताको सङ्गठन यो आन्दोलन हो त्यसमा तपाईहरू सबैजनालाई सहभागी भई यी षड्यन्त्रकारीहरूको विरुद्धमा भण्डाफोर गरेर यो सबै कुरालाई ब्याङ्कको ब्याज मिना गर्ने किस्ता मिना गर्ने सहकारीका मिना गर्ने र हाम्रो आर्थिक क्षति जुन छ त्यो सरकारले पुरा गर्नुपर्छ त्यसको लागि यो विनम्र अनुरोध छ जय गोरखनाथ म डाक्टर पूर्ण साई पशुपतिनाथ गोरखनाथको आँगनबाट यहाँहरूले सम्पूर्ण संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले नेपाल र नेपालीलाई माया गर्दछन् उहाँहरू सबैलाई हामीले हार्दिक अपिल गरिरहेका छौँ यो कोरोनाको नाममा आतङ्क मचाएर राज्यले नेपाल र नेपालीलाई सिद्ध्याउने खेल खेलिरहेको छ यसको विरुद्ध हामीले अब प्रतिकार गर्नुपर्छ पहिला हामीले शान्ति रूपबाट अगाडि बढ्नुपर्छ जनप्रदर्शन गर्नुपर्छ र त्यही अनुसारको कस्तो किसिमले हाम्रो यो मागहरू पुरा हुँदै जान्छ त्यही अनुसारको हामीले आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउने हाम्रो लक्ष्य छ जबसम्म यो आतङ्कवादको अन्त्य हुँदैन तबसम्म हाम्रो यो विरोध कार्यक्रमहरू जनप्रदर्शन र त्यस पछाडि के गर्नुपर्छ हामी क्रमबद्ध रूपमा अगाडि बढ्नेछौँ त्यसमा सम्पूर्ण नेपाल र नेपालीलाई माया गर्ने विश्वभरि छरिएका दाजुभाइ दिदीबहिनीहरूको पूर्ण रूपबाट सहयोग र समर्थन हुने छ भन्ने पूर्ण आशा छ हामीलाई विश्वास छ अब यो कोरोनाको नाममा मचिरहेको विश्व आतङ्क सबैलाई जग जाहेर भइसक्यो फेरि पनि कति अझै पनि भ्रममा छन् अब सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने अन्तिम स्थिति आइसक्यो हाम्रो हत्या हुँदैछ हाम्रो धन सम्पत्ति लुटिँदैछ देशलाई चाहिँ पूर्ण रूपले गुलामी बनाइसकेका छन् गुलाम बनाइसकेका छन् विश्व इतिहासमा कहिले पनि कसैको गुलाम नभएको उपनिवेश नभएको देशलाई यस्तो गौरवमय इतिहास बोकेको देशलाई आज पूर्ण रूपबाट विदेशीको गुलाम बनाइसकेको हामीले प्रत्यक्ष रूपबाट अनुभव गरिरहेका छौँ प्रत्यक्ष रूपबाट हामी आफ्नै देशभित्र शरणार्थी भएर देशभित्र बन्दी भएर आफ्नो जीवन गुजारा गर्ने मात्र होइन हामी रोडमा भिखारी बनिरहेका छौँ भिखारी बनाएर हामीलाई सम्पूर्ण आर्थिक र भौतिक रूपबाट विक्षिप्त बनाएर निरीह बनाएर हाम्रो हत्या गरिँदैछ भइरहेको छ प्रत्येक दिन अब जाग्नुहोस् अब हाम्रो पूर्वीय दर्शन जसको घर घरमा हाम्रा डाक्टरहरू छन् घर घरमा हाम्रा चाहिँ गृहिणीहरूले आफ्नो स्वास्थ्य आफ्नो परिवारको स्वास्थ्य कसरी सुरक्षित राख्ने भन्ने कुरा सबैले जानेकी छिन् त्यो सम्पूर्ण कुरालाई विस्थापित गरेर हाम्रो विश्वले अनुसरण गरिरहेको आयुर्वेद हाम्रो योग हाम्रो मौलिकता हाम्रो धर्म संस्कृतिलाई यिनीहरूले चाहिँ हत्या गर्दै दैनिक रूपबाट अहिले हाम्रो देशलाई समाप्त गरिसकेका छन् नेपाली भनेपछि सिद्ध्याइहाल्ने नेपालीको मौलिकता ग्रहण गर्नेहरूलाई सिद्ध्याइहाल्ने नेपालको धर्म संस्कृति मान्नेहरूलाई सिद्ध्याइहाल्ने नेपालको सम्पूर्ण पहिचान नै सिद्ध्याइसकेपछि अनि हामी कहाँबाट नेपाल रह्यो र कहाँबाट नेपाली रह्यौँ बहुतै संवेदनशील बहुतै अन्तिम अवस्थामा पुगिसकेका छौँ विश्व इतिहासमा संसारको इतिहासमा सृष्टिकालदेखि बन्द नभएको हाम्रो राष्ट्रिय गौरव जसको प्राङ्गणमा हामी नेपाल र नेपाली भनेर चिनिन्छौँ पशुपतिनाथ आज 5 महिनादेखि बन्द छ
बहुतै दुःखको कुरा हो। हाम्रो सम्पूर्ण पहिचान मेटिसक्यो। हामी माथि, हाम्रो नेपाल आमामाथि दैनिक बलात्कार भइरहेको हामी हेरेर टुलु निरीह भएर बसिरहेका छौँ। अब पनि हामी जागेनौँ भने हाम्रो सम्पूर्ण अस्तित्व समाप्त भइसकेको छ। हाम्रो पूर्वीय दर्शन, हाम्रो मौलिकता, हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाजलाई पूर्ण रूपबाट पुनर्स्थापित गर्नुपर्छ। सम्पूर्णलाई हार्दिक अपिल गर्दै भोलि पशुपतिनाथको ढोका खोल्ने कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बिहानको 8 बजे सहभागी भई हाम्रो यो अभियानलाई पूर्ण रूपबाट सफल तुल्याउनको लागि हार्दिक अपिल गर्दैछौँ। जय गोरख, जय पशुपतिनाथ। कोरोना विरुद्ध अभियानमा म पनि एउटा महिलाको रूपमा अभियन्ताको कर्तामा 5 महिना अगाडिदेखि लागि परेको छु डाक्टर पूर्णा साईसँग। र आज हामीले विभिन्न संस्थाहरू हुँदाहुँदै पनि हामी नै किन आज विशुद्ध नेपाली आउनुपर्ने भयो भन्दा जो कोही पनि आज आएका सम्पूर्ण नेपाली दाजुभाइ सङ्घ संस्थाबाट उहाँहरूसँग आफ्नो निज स्वार्थदेखि त्यसैले म एउटा 6 वर्ष बच्चाको आमा महिला पनि निस्किनुपर्ने बाध्यता भयो। आज देशमा WHO को सम्पूर्ण हस्पिटल रिसर्च सेन्टरहरू चाहिँ माफिया, WHO को माफिया र WHO को मापदण्डभित्र रहेका यो आतंक मच्याउने र कोरोना भाइरस भनेर विभिन्न किसिमको षड्यन्त्र ल्याएर भ्रष्टाचारदेखि लिएर हाम्रो धर्म संस्कार पूर्वीय सभ्यतामाथि षड्यन्त्र भइरहेको कुरा सर्वविदित। तर पनि हामी कानमा तेल हालेर आँखा बन्द गरेर टुटुटुटु सुतेर बसिरहेका छौँ, हेरिरहेका छौँ। आज हाम्रो धर्म र आस्था भएको केन्द्र श्री पशुपतिनाथ गुहेश्वरीलाई रातारात बन्द गर्दाखेरि पनि हामी मौन भाषी भएर बसिरहेको छौँ। यसरी कहिलेसम्म हामीले सहने? अब हामी यसरी घरभित्र थुनिएर हामी एउटा भेडा जस्तो, गाई जस्तो, गोरु जस्तो थुनिएर बसिराख्दाखेरि हामी मौन बस्नु हुँदैन। र जति पनि म यही आह्वान गर्न चाहन्छु कि संसारभर छरिरहेका नेपाली दाजुभाइ तथा व्यापार व्यवसायमा लाग्नुभएका विभिन्न कम्पनी उद्योगपतिहरू र विभिन्न आर्मीका चिफहरूदेखि लिएर हस्पिटलका ठुला पदाधिकारीहरू तपाईँहरूको आफ्नो पद ओहदामा मात्र बसेर आफ्नो पदलाई ढाकछोप गरिकन आफू षड्यन्त्रमा नफस्दिनु होला। हामी जस्ता सर्वसाधारणको मर्म बुझिदिनुहोस्, हाम्रो मौलिक हक अधिकारलाई बुझिदिनुहोस्। र जो राजनीतिका नायकहरू जो हुनुहुन्छ उहाँले आज राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न सभासद हलमा जानुभएका 600 सभासदज्यूहरू उहाँहरू आज कहाँ हुनुहुन्छ? किन आज हाम्रो मौलिक हक अधिकार र हाम्रो 3 करोड जनतामाथिको भएको एउटा जबरजस्ती अनुसन्धान कोरोनाको स्क्याम लिएर हाम्रो शरीरको रगतदेखि लिएर विभिन्न केमिस्ट्रीहरू चेक जाँच गरेर WHO का ठुल्ठुला संस्थाहरूद्वारा चलिएका माफियाहरूले हामीलाई छर्लङ्ग हुने गरी चेक जाँच गर्दाखेरि पनि हामी मौन बसिरहेको छौँ। त्यसैले गर्दाखेरि हामी आज यसको विरुद्धमा छौँ कि हाम्रो पूर्वीय सभ्यता अनुसार हामीले प्रकृतिको माध्यमद्वारा हामी उपचार गर्नुपर्छ। हामीले सम्पूर्ण देश धर्मको रक्षा देशको धर्म संस्कृति सभ्यतालाई संरक्षण गर्दै हाम्रो मानव अधिकार पनि संरक्षण गर्नुपर्छ। आज मानव अधिकारवादीहरू हिन्दू संस्थाका विभिन्न संस्था, साना संस्थाहरू पनि कहाँ हुनुहुन्छ उहाँहरू? र हामी आएर एउटा बच्चाको आमा महिला भएर र विभिन्न पीडित दाजुभाइहरूदेखि लिएर हरेक हस्पिटलका सम्पूर्ण मान्छेहरूको विरुद्धमा बोल्नुपर्ने बाध्यता गरे कि जसले हामीले भगवान भनेर आज हामीले पूजा गरेर उहाँहरूको दलनमा गएर उपचार गर्थ्यौँ। तर आज हामीले उहाँलाई यमराज र यमदूत भनेर पुकार गर्नुपर्ने दिन आएर छ। भोलिको दिनमा अब यस्तो भन्ने दिन नआओस् कि हाम्रो मौलिक हक अधिकारलाई जोगाएर हामीले 3 करोड जनतामाथिको स्वास्थ्यमाथि खेलवाड नगरौँ। यति भन्दै अन्त्य गर्छु। धन्यवाद।